नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म मीरा राणाभाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट। वात्सल्य नेचुरल आईवीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, बोन्स ब्राइट ब्युटी। संविधान कार्यान्वयनमा दलहरू जिम्मेवार बन्नुपर्नेमा सरकारवालाहरूको जोड, सत्तामा बस्ने राजनीतिक दलहरूबाट नै संविधान कार्यान्वयनमा चुनौती देखिएको ठहर। नेपालमा डेङ्गीका कारण ज्यान गुमाउनेको संख्या 20 पुग्यो, 16,500 भन्दा धेरैमा संक्रमण पुष्टि। जापानमा नानमाडोल आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु, 70 जना घाइते। र युवा दिवसको अवसरमा चितवनमा ब्याडमिन्टन प्रतियोगिता हुने। आफ्नै समाचारबाट, राजनीतिक दलका कारण संविधान कार्यान्वयनमा दलहरू जिम्मेवार बन्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। कालिका फेमको गौरवमय 20 वार्षिक उत्सव तथा 8 संविधान दिवसको अवसरमा आयोजित संविधान कार्यान्वयन र चुनौती विषयका कार्यक्रममा बोल्ने अधिकांश व्यक्तिहरूले सत्तामा बस्ने राजनीतिक दलबाट नै संविधान कार्यान्वयनमा चुनौती देखिएको बताएका हुन्। नेपाली काङ्ग्रेस चितवनका उपसभापति शालिग्राम शर्मा पौडेलले संविधान जारी भएको 8 वर्षसम्म पनि जनजीवनमा देखिने गरी परिवर्तन आउन नसकेको बताउनु भएको छ। उहाँले राजनीतिक पार्टीका विधि र व्यवहारलाई सच्याउनुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्र चितवनका सचिव द्रोण बाबु शिवाकोटीले संविधान कार्यान्वयनमा समस्या रहेको बताउनु भएको छ। संविधानले आर्थिक तथा सामाजिक रूपमा परिवर्तन गरेको भन्दै यसलाई परिमार्जन गर्दै संरक्षण गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादी चितवनका उपाध्यक्ष कृष्णराज न्यौपाने लवलीले नेपाली जनताको चाहना अनुसार संविधान कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। उहाँले शक्तिको आडमा संविधान उल्लङ्घन हुने गरेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनका अध्यक्ष रुद्र ढकालले केही सीमित नेताको निर्देशनमा लेखेको संविधान भएकाले कार्यान्वयनमा चुनौती भएको दावी गर्नुभयो। राष्ट्रिय जनमोर्चाका चितवन जिल्ला अध्यक्ष डम्बर पुरीले सरकारले संविधानको मर्मअनुसार काम नगरेको बताउनु भएको छ। उहाँले नेपाली जनताको भावना विपरीत संविधानमा संघीयता समावेश गरिएको भन्दै यसले संविधान कार्यान्वयनमा चुनौती थपेको बताउनुभयो। विवेकशील साझा पार्टी चितवनका निवर्तमान संयोजक प्रवीण काफ्ले ठुला दलले संविधान मिच्ने प्रयास गरेको बताउनु भएको छ। उहाँले कानुन कार्यान्वयन नहुँदा समाजमा अन्यलता सिर्जना भएको धारणा राख्नुभयो। नेपाल बार एसोसिएसन चितवनका सचिव विनोद मिश्रले संविधान कार्यान्वयनको अवस्था 99% फितलो रहेको जिकिर गर्नुभएको छ। उहाँले राज्यका संयन्त्र विधि सम्मत अगाडि नबढेसम्म जनताले संविधान आएको महसुस नगर्ने बताउनु भएको छ। अधिवक्ता उद्धव लोहनीले संविधान ल्याएका दलहरूबाट नै संविधान धरापमा रहेको बताउनु भएको छ। उहाँले राजनीतिक दलका कार्यकर्ताले आफ्ना नेताले गरेका गलत कामको भण्डाफोर गर्न नसकेको बताउनुभयो।
अधिवक्ता कल्पना उप्रेतीले संविधानले जारी गरेका विषयहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष चुन्नारायण श्रेष्ठले औद्योगिक विकासलाई संविधानले समेट्न नसकेको बताउनुभयो। युवा उद्यमी निरञ्जन नेउपानेले ढुक्कका साथ व्यवसाय गर्ने वातावरण नभएको बताउनु भएको छ। उहाँले संविधान निर्माण गर्ने समयमा सपना देखाए पनि सरकारले रोजगारी सिर्जना गर्न नसकेको बताउनुभयो। नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारीले संविधानले निर्देशित गरे भन्दा पनि फरक ढंगले सरकारले मिडियालाई नियन्त्रणमा राख्ने गरी कानून ल्याउन लागेको बताउनु भएको छ। उहाँले संविधान कार्यान्वयनका विषयमा तल्लो तहका नेताले केन्द्रीय स्तरका नेताहरूलाई घचघच्याउनु पर्ने धारणा राख्नुभयो। संविधान कार्यान्वयनको वातावरण बनाउनु पर्ने उहाँको भनाइ थियो। यस्तै बुद्धिजीवी तथा शिक्षाविद प्रेम रिमालले हरेक क्षेत्रमा राजनीतिकीकरण हुँदा विकृति बढ्दै गएको बताउनुभयो। उहाँले विधि पद्धति उल्लङ्घन गर्ने काम ठुला नेताबाट नै हुने गरेको जिकिर गर्नुभएको छ। संविधानबाट उपलब्धि भएका विषयलाई संरक्षण गर्नका लागि आगामी निर्वाचनमा जनताले विशेष ख्याल गर्नुपर्ने धारणा राख्नुभयो। जनआन्दोलनका घाइते सूर्यप्रसाद श्रेष्ठले नेपाली जनतालाई लाद्ने काम गरेको बताउनु भएको छ। कालिका फेमका निर्देशक दीपक पौडेलले संविधान कार्यान्वयनका लागि सञ्चार माध्यमबाट निरन्तर घचघचाइरहने बताउनुभयो। कालिका समाचारमा अब राष्ट्रिय समाचार। संविधान दिवसका अवसरमा काठमाडौँको टुँडी खेलमा विशेष समारोह भएको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर फुन, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत मन्त्री, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी भएका थिए। यस्तै समारोहमा विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गरिएको छ। नेपाली सेनाको हेलिकप्टरबाट पुष्प वृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा उडाइएको छ। संविधान जारी भएको 7 वर्ष बितेको छ। संविधान जारी भएको अवसरमा आज विविध कार्यक्रम गरी संविधान दिवस मनाइएको हो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले अब सरकारको गन्तव्य मुलुकको द्रुत र आर्थिक रूपान्तरण रहेको बताउनु भएको छ। 8 संविधान दिवसको अवसरमा आज सैनिक मञ्च टुँडी खेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरिरहेको पनि बताउनुभयो। उहाँले सबैको समन्वयात्मक प्रयासबाट COVID-19 र डेङ्गु नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधि र माध्यमले शान्तिपूर्ण रूपमा शक्तिको हस्तान्तरण सुनिश्चित गर्ने र संविधान चलायमान बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले आगामी चुनाव निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा उल्लेख गरिएका शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमशीलता तथा सामाजिक सुरक्षालाई व्यवहारमा सफल बनाउन अघि बढेको बताउनु भएको छ। संविधान दिवसका अवसरमा भिडियो मार्फत शुभकामना सन्देश दिँदै उहाँले संविधान मार्फत शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमशीलता तथा सामाजिक सुरक्षालाई मौलिक हकका रूपमा उल्लेख गरेको भन्दै अब ती कुरालाई व्यवहारमा सफल बनाउन अघि बढेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले संविधान दिवसकै अवसरमा असोज 1 गते पदयात्रा गरेर युवाको भविष्य सुनिश्चित गर्नका लागि कमाई, औषधि र पढाइको अवधारणा ल्याएको बताउनुभयो। युवालाई गुणस्तर शिक्षाको अवसर दिँदा उनीहरूलाई आफ्नै खुट्टामा उभिएर उत्कृष्ट जीवनयापन गर्ने अवस्था निर्माण गर्न एमाले सक्रिय रहेको उहाँको भनाइ छ। नागरिक बिरामी हुँदा सजिलै उपचार, औषधि पाउने तथा निरोगी भएर बाँच्ने अवस्थामा देशलाई आफूले पुर्याउने आफूहरूको उद्देश्य रहेको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले अब देशमा समृद्धिको नेतृत्व गर्ने दावी गर्नुभएको छ। सोलुखुम्बुको थुलुङ दुधकोसी गाउँपालिकामा निर्मित भौतिक संरचनाहरूको आज उद्घाटन गर्दै प्रचण्डले क्रान्ति र शान्ति दुवैको नेतृत्व गरेर विश्वमै इतिहास कायम गरेकाले अब देशमा समृद्धिको नेतृत्व गर्ने बताउनु भएको हो। संविधान कार्यान्वयनकै चरणमा रहेकाले अब तल्लो तहलाई अझ अधिकार सम्पन्न बनाउन आवश्यक ऐन बनाउन बाँकी रहेको उहाँको भनाइ छ। गाउँपालिका केन्द्र मुक्लीमा आयोजित कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले संविधानको रक्षात्मक अब
आर्थिक क्रान्तिमा लाग्ने बताउनु भएको छ। नेपालमा माओवादीकै कारणले परिवर्तन सम्भव भएको भन्दै औद्योगिकीकरण मार्फत समाजवादी दिशामा अगाडि बढ्ने उद्घोष गर्नुभयो। अबको अन्तिम लक्ष्य समाजवादी देश निर्माण रहेको भन्दै त्यही अनुसार देशको अर्थतन्त्र चलायमान हुने अर्थमन्त्री शर्माको दावी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा गरिबी निवारण गर्ने आफ्नो पार्टीको चाहना भएको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीको चाहना नेपालबाट गरिबी निवारण गर्नुभएको बताउनु भएको हो। उहाँले समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई पनि अन्त्य गर्ने आफूहरूको चाहना रहेको बताउनुभयो। उहाँले पार्टीको ध्यान देशको शिक्षा, स्वास्थ्य र सिप विकासमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले कार्यकर्ताहरूलाई त्याग, समर्पण र समाज रूपान्तरणको भावनाले राजनीतिमा लाग्न आग्रह पनि गर्नुभएको छ। जनताको मुहार उज्यालो बनाउने आफूहरूको लक्ष्य भएको उहाँको भनाइ छ। नेपालमा डेङ्गी सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 20 पुगेको छ। देशका विभिन्न ठाउँमा गरी डेङ्गी सङ्क्रमणबाट 20 जनाको ज्यान गएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत किटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। यस्तै अहिलेसम्म 16,587 जनामा डेङ्गी सङ्क्रमण पुष्टि भइसकेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार सबैभन्दा धेरै ललितपुरमा 4,604 जनामा सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँमा 4,454 र भक्तपुरमा 713 जना गरी काठमाडौँ उपत्यकामा डेङ्गी सङ्क्रमितको सङ्ख्या 9,771 पुगेको छ। उपत्यका बाहिर मकवानपुरमा सबैभन्दा धेरै 1,597 जनामा सङ्क्रमण देखिएको छ। दाङमा 994, रूपन्देहीमा 659, चितवनमा 410, गुल्मीमा 292, दार्चुलामा 188 र काभ्रेमा 152 जनामा सङ्क्रमण देखिएको छ। अन्य जिल्लामा सङ्क्रमितको सङ्ख्या 100 भन्दा कम रहेको महाशाखाको तथ्याङ्क छ। डेङ्गीबाट जोखिम लामखुट्टेको टोकाइबाट बस्नुपर्ने विज्ञहरूको सुझाव छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर पॉन्ड्स ब्राइट ब्यूटी। दलहरू जिम्मेवार बन्नुपर्नेमा सरकारवालाहरूको जोड, सत्तामा बस्ने राजनीतिक दलबाट नै चुनौती देखिएको ठहर। नेपालमा डेङ्गीका कारण ज्यान गुमाउनेको सङ्ख्या 20 पुग्यो। 16,500 भन्दा धेरैमा सङ्क्रमण पुष्टि। जापानमा नान माडोला आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु, 70 जना घाइते। र युवा दिवसको अवसरमा चितवनमा ब्याडमिन्टन प्रतियोगिता हुने। मेरो हिरो कति प्यारो,
अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाड हेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो हामीमा छ हिरो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर विज्ञापन पछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। संविधान दिवसको अवसरमा जिल्ला कारागार भरतपुरका 12 जनाले कैद छुट सुविधा पाएका छन्। कारागारका प्रमुख प्रशासक जेलर कमल आचार्यका अनुसार सवारी ज्यान मुद्दाका 8 जना, चोरी मुद्दाका 3 जना र कर्तव्य ज्यान तर्फका 1 जनाले छुट पाएका हुन्। यस्तो सुविधा पाउने सबै पुरुष कैदी रहेका छन्। 2 जना 40% सजाय भुक्तान गरेका र बाँकी 50% सजाय भुक्तान गरेका व्यक्तिहरू रहेको बताइएको छ। कारागार प्रशासनले 22 जनाको नाम कैद छुट सुविधाको लागि पठाएकोमा 12 जनाको नाम सिफारिस भइआएको र उनीहरू सोमबार नै छुटेको जेलर आचार्यले बताउनुभयो। चितवन कारागारमा हाल 443 कैदी बन्दी रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। राइड सेयरिङ प्लेटफर्म पठाउले चितवनमा पनि सेवा विस्तार गर्ने भएको छ। करिब 4 वर्षदेखि नेपालमा काठमाडौँ उपत्यकामा मात्रै सञ्चालित पठाउको राइड सेयरिङ सेवा छिट्टै चितवनमा पनि विस्तार गर्ने पठाउकी प्रवक्ता सुरक्षा हमालले जानकारी दिनुभयो। चितवनमा सुरुमा अटो र बाइकमा राइड सेवा सुरु गरिने बताइएको छ। यात्रुलाई सहजता प्रदान गर्नुका साथै रोजगारीको माध्यम समेत बन्दै गएको यस प्लेटफर्ममा युवाहरूको आकर्षण बढिरहेको उहाँले बताउनुभयो। चितवनमा पठाउमा आबद्ध हुन चाहने राइडरले आफ्नो सवारीको ब्लुबुक र सवारी चालक अनुमति पत्र सहित भरतपुरमा रहेको पठाउको शाखा कार्यालयमा सम्पर्क गर्न सकिने प्रवक्ता हमालले जानकारी दिनुभएको छ। पठाउमा हरेक यात्रा बिमाद्वारा सुरक्षित हुने प्रशिक्षित र प्रमाणित राइडरहरू रहेको 24 घण्टा कल सेन्टर र कस्टमर सपोर्ट सेवा एपभित्रै आपतकालीन प्रहरी सम्पर्कको विकल्प रहेको र हरेक राइड सिस्टममा ट्र्याक हुनका साथै राइडको जानकारी आफन्त वा साथीहरूलाई सामाजिक सञ्जालमा सेयर गर्ने सुविधा रहेका छन्। बिमा अन्तर्गत हरेक यात्रामा 1 लाखसम्मको उपचार बिमा र 10 लाखसम्मको दुर्घटना बिमाको सुविधा उपलब्ध छ। पठाउमा कागजात प्रमाणीकरण र तालिम पश्चात मात्रै राइडरहरूले सेवा प्रदान गर्ने भएकाले सबै राइडरहरू प्रशिक्षित प्रमाणित र भरपर्दो रहेको बताइएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानको दक्षिण पश्चिमी टापु क्युसुमा आएको आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ। सो प्रकोपको कारण करिब 70 जना घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। नाडमाडोल आँधी सोमबार बिहान 126 किलोमिटर प्रति घण्टा हावाको गतिमा फुकुओका सहरमा पुगेको जापान टाइम्सले जनाएको छ। सो क्षेत्रका केही भागहरूमा 400 मिलिमिटर वर्षा हुने अपेक्षा गरिएको मौसम विज्ञान एजेन्सीले बताएको छ। सो आँधीका कारण मङ्गलबार होन्सुको ठुलो भूभागमा भारी वर्षा हुने र बाढी र पहिरोको जोखिम निम्त्याउने अनुमान गरेको एजेन्सीले जनाएको छ। जापानको मौसम विज्ञान एजेन्सीले टोकियो र छेउछाउको कानागावा प्रान्तका लागि बाढी आउन सक्ने चेतावनी जारी गरेको छ। यद्यपि क्युसुको ठुलो भाग र उत्तरपूर्वी प्रान्तहरूमा बाढीको चेतावनीमा थिए। लगातारको वर्षाका कारण सम्भावित पहिरो र बाढीको जोखिम उच्च रहेको जापान टाइम्सले जनाएको छ। कालका समाचारमा अब खेल समाचार।
22औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा चितवनमा जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। राष्ट्रिय युवा परिषद चितवनको आयोजनामा असोज 10 गते जिल्ला स्तरीय नकआउट ब्याडमिन्टन हुने भएको हो। भरतपुर कवर्ड हलमा हुने प्रतियोगितामा 3 विधामा प्रतिस्पर्धा हुनेछ। पुरुष डबल ए, पुरुष डबल बी र महिला डबल खुलामा प्रतिस्पर्धा हुने युवा परिषद चितवनका अध्यक्ष अस्मिन घिमिरेले जानकारी दिनुभयो। खेल बिहान 8 बजेबाट सुरु हुनेछ। प्रतियोगितामा प्रथम हुनेले 20,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै द्वितीयले 10,000 तथा तृतीयले 5,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका स्टुडियोमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेंडर पॉन्ड्स ब्राइट ब्यूटी। संविधान कार्यान्वयनमा दलहरू जिम्मेवार बन्नुपर्नेमा सरकारवालाहरूको जोड, सत्तामा बस्ने राजनीतिक दलहरूबाट नै संविधान कार्यान्वयनमा चुनौती देखिएको ठहर। नेपालमा डेङ्गीका कारण ज्यान गुमाउनेको संख्या 20 पुग्यो। 16,500 भन्दा धेरैमा संक्रमण पुष्टि। जापानमा नानमाडोल आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु, 70 जना घाइते। र युवा दिवसको अवसरमा चितवनमा ब्याडमिन्टन प्रतियोगिता हुने। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणा भार बिदा हुन्छु। नमस्कार।